Good morning, guys. Good morning, this everybody. Is our 15th day. We are now heading to Lukla. Yes. It will take around seven hours to reach there. Yeah, yeah. So we just moved from Namche now. Yeah. You can see good sunrise view and Namche Bazaar, Gongde Mountain. So it's amazing view, guys. Let's enjoy. You came on the villager. Everybody. धन्यवाद ईश्वरजीलाई म चाहिँ ईश्वरजीको ब्लगमा जोडिसकेको छु अब चाहिँ हामी चाहिँ हेडिङ डाउन टुवर्ड्स लुक्ला अब त्योभन्दा अगाडि चाहिँ वी हेभ टु भिजिट हस्पिटल टु कलेक्ट आवर बिल ओके त्यसपछि चाहिँ विल सो एभ्री सिनिक ब्युटिज अराउन्ड नाम्से अर द एन्ड द अरू के भन्यो सर बाटोमा आएको सबै दृश्यहरू हामी देखाउनेछौँ त्यही त दिस इज द लिटिल बिट स्टिफ स्लोप उसको टुवर्ड्स सिटी नट सिटी दिस द टाउन टाउन टाउनको तलसम्म जाने चाहिँ यसले देखाउनु गर्छ ओके के सतीजी दामी हुन्छ नि कुराहरू ए एकदम ब्लग्समा आइरहनु भएको छ तपाईँ जोड्नु पनि हुन्छ नि त बाटो कस्तो छ भनेर वैज्ञानिक बिहानै भनिसक्यो त बिहान ओके वुआर एट नाउ अहिले चाहिँ हामी फाग्दिममा छौँ अब हाम्रो लन्च पोइन्ट एकदम नजिक छ यहाँबाट ओके ओके अनि ईश्वरजी अलिक पछाडि नै हुनुहुन्थ्यो अगाडि म चाहिँ केही कारणवश अगाडि कुद्यो है अहिले चाहिँ हामी सँगै छु अब हाम्रो यात्रा सँगै हुन्छ अगाडि हामी तपाईँहरूलाई देखाउँदैछौँ हाम्रो लन्च पोइन्ट होइन सिउँदै ओके इन्जोय गाइज म चाहिँ अहिले यहाँ पुलमा आइपुगेँ होइन यो हाम्रो पुलको बारेमा के भनिदिनु चाहनुहुन्छ लीला सर
Pool ko bare ma. Again, I'm doing the Isurji vlog. Thank you for this opportunity. I'm still little bit about this suspension bridge. Oh, so it's very beautiful. It doesn't look like we're carrying the heavy loads every single hour. Right? And we can see the mesmerizing view of and look at this outline fine. I'm telling you, I keep the mountain guide. Shelf guide lost my figure. Yo, Anay. I'm looking at a launch point. Oh, Shelf and coffee shop. Kya se kya aru? Kuchh dae bhi hai. Sahi. Kya se ansam? Blog hai, blog shuru hai se. 40 minutes. 40 मिनट देखियो पैसा खानखान पर्दैन खाने पाकै भन्नु पर्दैन त पकाउनु पर्यो भने त ल ठीक छ अरु केही छैन अब खाना रेडी हुन्छ के भन्न चाहनुहुन्छ लीला सर गर्न चाहन्छु मलाई त्यो डगले कसरी बाइट गर्यो भनेर कुकुर त्यहाँ थियो हैन म चाहिँ यहीँ भेटे के अनि सानो कुकुर यहाँ थियो त्यो कुकुर त्यसलाई टुक्न आउँदाखेरि त्यो कुकुर यहाँ छिर्दाखेरि हुन्छ हो अनि म त्यहाँ तपाईँलाई रिकल भयो होइन रिकल ल हामी पछि भेट्नेछु ब्लगमा फेरि जोडिनेछु ल धन्यवाद यो चाहिँ मेरो स्मल इन्सिडेन्ट हाउ डग बाइट मी भन्ने बारेमा ल ठिक छ भूषण एक किलो शशि भूषण छ हाम्रो म चाहिँ अब ब्लगमा यसो धेरै यस्तो यस्तो झन् यस्तो हो तास पनि पर्छ त्यो पछाडिबाट तर्साइदिँदा ब्लगमा हल्का रमाइलो गर्नुपर्छ हल्का रमाइलो भयो क्या म चाहिँ हाम्रो ससुरलाई चाहिँ जोड्न चाहन्छु सर्वप्रथम शशिजी के छ ससुर प्लिज you can join and you can share about this trip anything you can share your experience what did you like go for it you can say even in maithili yeah no problem you respect your language our viewers are very amazing they are maithilis they are asians they are european awesome hami african they understand everything guys be there maithili bhanin na kei guys are eta jodiun to ekchhin ma dimla 5000 meter how did you feel पहिलो चाहिँ त्यहाँ आयो 5000 मिटरमा एकदमै त्यस्तो समस्या केही पनि आएन सो आइ एम फिलिङ भेरी गुड नाउ तपाईँ चाहिँ तराई त्यो फ्ल्याट ल्यान्डबाट आउनु भएको छ होइन फ्ल्याट ल्यान्डबाट चाहिँ हिमाल चढ्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ एकदमै अलिकति फिजिकल स्टामिना बढाउनु पर्ने हुन्छ उकालो हिँड्नलाई अरू त ओह्रालो त फिलिलि हो होइन हामी 5000 मिटरसम्म आउँदा चाहिँ के तयारी गर्नुपर्छ तयारी त मेन तयारी भनेको ब्याग चाहिँ अलिक कम्फर्टेबल हुनुपर्छ र सुज अनि एउटा सनग्लासेस अनि सनक्रिम बोक्नुपर्ने हुन्छ यो यिनीहरू चाहिँ मेजर कुरा भयो अनि लुगाफाटा चाहिँ पातलो हल्को बोक्नुपर्ने हुन्छ अलिकति बल्कमा भन्दा पनि आफूलाई चाहिने जति पातलो बोक्यो भने त वेट कम हुन्छ नि त होइन अनि ब्याग चाहिँ कम्फर्टेबल मस्ट किनकि यत्रो दिन हिँड्नुपर्छ जुत्ता किन्दा चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ जुत्ता किन्दा चाहिँ अलिकति होस पुऱ्याएर किन्नुपर्ने हुन्छ पुरानो स्टक पऱ्यो भने म जस्तै समस्या आउन सक्छ फाट्ने च्यात्ने उकिने सो ब्याग र जुत्ता चाहिँ ओरिजिनलै हुनुपर्छ दुई शब्द मैथिलीमा भनिदिनु न त के दुई शब्द रमाइलो लाग्यो टुर भन्नलाई के भन्नुभयो मैथिलीमा रमाइलो लाग्यो हमरा बहुते निमन लागल एहन पहाडमे आबिकऽ उकालो ओह्रालो चलिए तै एक सफा हावा पानी छ एकदम सफा हावा पानीमे यति दिन ट्राभल के लिए से बहुते निमन लागल सही हो बात गर्दै म लन्च केटाहरू शर्मिला तिमीले खोजे हो के छ सन्तोष सर खाना कस्तो नम्रता इसाक सर खाना कस्तो ठिक छ खानाहरू अनुप सर गोलबेडा अचार चाहिँ दामी हो ल आई अल्सो रिकमेन्ड टु इट शेर्पा गाइड होम व्हेनेभर यु डु ट्रेकिङ
Finally, my North Face Hotel. My IP is okay. आज मेरो लास्ट हिँ नै हो आजबाट मेरो हिँड्नु पर्दैन राम केडाहरू के छ केडाहरू कस्तो भयो हिँ नै लास्ट हिँ नै सबले आफ्नो राय राख्न सक्नुहुन्छ अब मैले तिमी यहाँ आउन यार तिम्रो त तिम्रो एक्सक्लुसिभ ब्लग बनाउनु पर्ने छ ती बस ल भन र तिम्रो तिम्रो कस्तो भयो एक्सपिरियन्स सुनौ समित एक्सपिरियन्सदेखि सुनौ र यसो भन न मुला कसो भयो कसरी चढ्यो तिमीले अब 6000 चढिस अब अर्को चढ्ने हो कि होइन हामी त मुला आमा दबले प्लान गरिसक्यौँ बबाल बबाल लोबुचे त कडा हो नि साथी तिमी तिमी पो मुला हेलीमा आयो त हामी त हिँड्दै तल आउनु पर्यो कम्ती गाह्रो भएन सर्लक्कै गाह्रो भयो ल केही छ तिम्रो भन्नु मन Welcome to Lukla. How are you feeling, man? Today I'm flying. Lo sab jana aafno room ma jane. Takar sab line aaj chaal to chha khane. The senior guys. Aaj ho last din. Je je bhanu chha bhana kadaro. Hami chai aile Lukla ma evening walk ma chham. Just enjoying guys. आज हाम्रो ट्रेकिङको लास्ट दिन हो क्लाइम्बिङको अब हामी यसो लुक्लाको दृश्य बोलाउँछौँ हामी चाहिँ अहिले सिद्धार्थ ब्याङ्कको एटिएममा आइपुगिसक्यौँ यो गान्सी हाम्रो विक्रमजी पैसा झिक्नु जाँदै हुनुहुन्छ आशिजी ब्लगमा जोडिँदै हुनुहुन्छ के भन्न चाहनुहुन्छ वी आर इन द लास्ट डे टुडे यो लुक्लाको यो बाह्र सिङ्गे साह्रै नै रसिलो रहेछ एकदम ठिक छ अब हाम्रो यो 14-15 दिनको यात्रा समापन गरेर भोलि हामी फर्किँदैछौँ यात्राहरू अविस्मरणीय छन् हजुर यहाँ चिज पाइँदो रहेछ चिज लाने कि भनेर सोच्दैछु ल ठिक छ त हामी सही विक्रमजी निकाल्नु भयो पैसा पैसा निकाल्नु भयो ओ हेलो हेलो के छ तपाईँहरूको कहाँ टाढैसम्मको यात्रा हो हन्टिङ सकेर निक्लेको के हन्टिङ गर्नुभयो त्यस्तो हो कहाँ गएर आयो तिमी हेर अहिले आजको ब्लगमा हामी मोमो खान जाँदैछौँ आजको ब्लगमा हामी मोमो खान लागिसकेको छौँ यसरी आउनु नि त यहाँ Look guys, we are now the evening time. Our dinner is going to start. Lilaji is here. Would you like to share your experience about today? How's your day? व्यस्तताको कारण आफ्नो आन्तरिक विवादले गर्दा फेरि पनि मनिष नेपाललाई यो आफैमा टोलाएको मैले चाहिँ ब्लगमा जोडु मेरो दोस्तलाई भनेर भनेको छु त्यही पछि रहेछ के भन्न चाहन्छ तिमी यहाँ भन न तिमीलाई ब्लगमा आऊ के गर्छौ हाई मात्रै भन्छ तिमी अलिकति बोल्नु हाई भन्दा अरू केही छैन हो अनि तिम्रो कस्तो भएको थियो लुक्लाको बसाइ अनि तिमीलाई लुक्लाको त अब गाइड हुन्छौ तिमी हामीलाई गाइड गरौ नि त भोलि बिहान एकछिन घुमाऊ लुक्लाको के छ हेर्न हुने चिजहरू ल ल ल ल ल साइज ल